मानव सभ्यता आजको स्वरूपमा आइपुग्दासम्म कैयौं युग पार गरिसकेको छ। अहिले जुनसुकै अवस्थामा पुगे पनि हामीले आफ्नो इतिहास भुल्नु हुँदैन। मानव इतिहासको यो एउटा यस्तो युग हो जसको विकास विनाशसँगै आजको मानव सभ्यता यहाँसम्म आइपुगेको हो। सायद तपाईँलाई थाहा नहुन सक्छ, मानव सभ्यताको कुरा गर्दा मेसोपोटामियाको नाम सबैभन्दा अग्रपङ्क्तिमा आउने गर्छ। दर्शकवृन्द, आउनुहोस् आजको हाम्रो यस श्रृङ्खलामा हामी मेसोपोटामियाको इतिहासका बारेमा चर्चा गर्नेछौँ। इतिहासकारहरूको के मत छ भने सहरिया जीवनको सुरुवात मेसोपोटामियाबाट सुरु भएको हो। फरात अर्थात् युफ्रेटिज र दल्ला अर्थात् टाइग्रिस नदीको बीचमा रहेको त्यो प्रदेश आजको समयमा इराक गणराज्यको अंश भएर रहेको छ। मेसोपोटामियाको सभ्यता हाम्रो सम्पन्नता, सहरिया जीवन, विशाल एवं समृद्ध साहित्य, गणित तथा खगोल विद्याका लागि प्रसिद्ध छ। मेसोपोटामियाको लेखन पद्धति र त्यसको साहित्य पूर्वी भूमध्य सागरीय प्रदेशहरू र उत्तरी सिरिया तथा टर्कीसम्म 2000 ईसापूर्वपछि फैलियो र बिस्तारै इजिप्टका फेरोजमा पनि मेसोपोटामियाको भाषा र लिपिमा लेखापढी हुन थाल्यो। लिखित इतिहासको प्रारम्भिक कालमा यस प्रदेशलाई मुख्यतया सहरीकृत दक्षिणी क्षेत्रलाई सुमेर र अक्कड भन्ने गरिन्थ्यो। 2000 ईसापूर्वपछि जब बेबिलोन एक महत्त्वपूर्ण सहर बन्न पुग्यो तब दक्षिणी क्षेत्रलाई बेबिलोनिया भन्न थालियो। लगभग 1100 ईसापूर्वदेखि जब असिरियाहरूले उत्तरमा आफ्नो राज्य स्थापित गरे तब त्यस क्षेत्रलाई असिरिया भन्न थालियो। त्यस प्रदेशको प्रथम ज्ञात भाषा सुमेरियन अर्थात् सुमेरी थियो। बिस्तारै 2400 ईसापूर्वका वरिपरि जब अक्कदी भाषा बोल्ने मानिसहरू त्यहाँ पुगे तब अक्कदीले सुमेरी भाषाको स्थान लियो। अक्कदी भाषा सिकन्दरको समयसम्म केही क्षेत्रीय परिवर्तनका साथ विस्तारको क्रममा रह्यो। 1400 ईसापूर्वदेखि बिस्तारै अर्मेयक भाषा पनि सुरु भयो। त्यो भाषा हिब्रूसँग मिल्दोजुल्दो थियो जुन पछि व्यापक रूपमा बोलिन थालियो। त्यो भाषा आज पनि इराकका केही क्षेत्रमा बोल्ने गरिन्छ। इराक भौगोलिक विविधता भएको देश हो। त्यसको पूर्वोत्तर भागमा हराभरा अग्लो होचो मैदान रहेको छ। कुनै समय यस ठाउँमा व्यापक रुखहरूबाट घेरिएको हरियो पर्वत श्रृङ्खलाहरूको रूपमा यो ठाउँ मानव बस्तीका लागि निकै उपयोगी थियो। साथै त्यस ठाउँमा स्वच्छ झरना तथा जङ्गली फलफुल पनि प्रशस्त मात्रामा पाइन्थे। अनुकूल मौसम रहेको यस ठाउँमा अत्यन्तै राम्रो बाली हुने गर्दथ्यो। त्यो अवधि थियो 7000 6000 ईसापूर्वको समय, जति बेला यहाँ खेतीपाती सुरु भएको थियो। यसको उत्तरमा अग्लो भूमि जहाँ घाँसे मैदानले भरिएको हुँदा त्यो ठाउँ पशुपालनको लागि निकै उपयुक्त स्थान थियो। तर मेसोपोटामियाको खाद्य संसाधन चाहे जतिसुकै समृद्ध रहेको होस् त्यहाँ खनिज संसाधनको भने अभाव नै थियो। दक्षिणका अधिकांश भागमा औजार, मोहरा र आभूषण बनाउनका लागि ढुङ्गाको कमी थियो। इराकी खजुर र पपलरका रुखको काठ गाडी या गाडीहरूका पाङ्रा या डुङ्गा बनाउनका लागि उपयुक्त थिएनन्। त्यसैले प्राचीन कालको मेसोपोटामियाका मानिस सम्भवतः काठ, तामा, चाँदी, सुन, सिपी र विभिन्न प्रकारका डुङ्गा टर्की र इरान अथवा खाडी पारीका देशहरूबाट मगाउने गर्दथे, जसका लागि उनीहरू आफ्नो कपडा र कृषिजन्य उत्पादन पर्याप्त मात्रामा तिनीहरूका लागि निर्यात गर्दथे। यी देशहरूसँग खनिज संसाधनको कुनै कमी थिएन, तर त्यहाँ खेती गर्नु निकै गाह्रो थियो। यी वस्तुहरूको नियमित रूपमा आदान प्रदान तब मात्रै सम्भव हुने गर्दथ्यो जब त्यसका लागि कुनै सामाजिक सङ्गठन हुन्थ्यो जुन विदेशी अभियानहरू र विनिमयहरूलाई निर्देशित गर्न सक्षम होस्। मेसोपोटामियाका मानिसहरूले यस्ता सङ्गठन स्थापित गर्न सुरुवात गरे। पुरानो मेसोपोटामियाका नहरहरू र प्राकृतिक जलधाराहरू मालसामान परिवहनका राम्रो मार्ग थिए। त्यसैले इतिहासकारहरूको यसमा के भनाइ छ भने फरात नदी व्यापारका लागि विश्व मार्गका रूपमा धेरै महत्त्वपूर्ण थियो। सबै समाजसँग आफ्नो भाषा हुने गर्दछ जसमा उच्चारित ध्वनिले आफ्नो अर्थ प्रकट गर्दछ। त्यसलाई मौखिक या शाब्दिक भावाभिव्यक्ति भनिन्छ। मेसोपोटामियामा भेटिएका पट्टिकाहरू लगभग 3200 ईसापूर्वका हुन्। तिनमा चित्र जस्तो चिन्ह र सङ्ख्याहरू दिइएका छन्। त्यहाँ वेल, माछा र रोटी जस्ता लगभग 5000 सूची फेला परेका छन् जुन त्यहाँको दक्षिणी सहर उरुकका मन्दिरहरूमा आउने र त्यहाँबाट बाहिर जाने वस्तुहरूको सूची हुन सक्छ। जब लेखन कार्य सुरु भयो तब समाजलाई आफ्नो लेनदेनको स्थायी हिसाब राख्नुपर्ने आवश्यकता बोध भयो, किनकि सहरिया जीवनमा लेनदेन फरक फरक समयमा हुने गर्दथ्यो। त्यसलाई गर्ने मानिसहरू पनि धेरै हुने गर्दथे र लेनदेन पनि धेरै प्रकारका मालसामानका बारेमा हुने गर्दथ्यो। मेसोपोटामियाका मानिसहरू माटोका पट्टीमा लेख्ने गर्दथे। चिप्लो माटो गिलो पार्दथे अनि त्यसलाई बुनेर र थपथपाएर यस्तो आकारहरूको पट्टी रूप दिने गर्दथे जसलाई सजिलै हातमा समाउन सकियोस्।
सावधानीपूर्वक त्यसको सतहलाई चिल्लो बनाउँथे अनि फेरि बाँसको चिरकटोको तीखो चुचोले त्यसको नरम चिप्लो सतहमा किलाकार चिन्ह बनाउने गर्दथे। त्यसलाई क्युनिफर्म पनि भन्ने गरिन्छ। ती माटोका पट्टीहरूलाई घाममा सुकाएर बलियो बनाउने गरिन्थ्यो अनि ती माटोका भाँडाहरू सरह नै मजबुत हुने गर्दथे। जब त्यसमा लेखिएको कुनै हिसाब सुकेर बिग्रिन्थ्यो त्यसलाई फाल्ने गरिन्थ्यो। यस्ता पट्टिका जब एकपटक सुक्दथे तब त्यसमा नयाँ चिन्ह या अक्षर लेख्न सकिन्नथ्यो। यस प्रकार प्रत्येक व्यापारका लागि चाहे त्यो जति नै सानो किन नहोस् एउटा छुट्टै पट्टिका आवश्यक हुन्थ्यो। त्यसैले मेसोपोटामियाका उत्खनन स्थलहरूमा हजारौँ पट्टिकाहरू फेला परेका थिए अनि यही सम्पदाका कारण आज हामीले मेसोपोटामियाका बारेमा यति केही थाहा पाउन सक्यौँ। लगभग 2600 ईसापूर्व वरिपरि वर्ण किलाकार थियो अनि भाषा सुमेरियन थियो। लेखनको प्रयोग हिसाब किताब राख्नका लागि होइन, बरु शब्दकोश बनाउन, भूमिलाई हस्तान्तरण गरिने कानुनी मान्यता प्रदान गर्न, राजाहरूलाई कार्यको वर्णन गर्न र कानुनमा ती परिवर्तनहरूलाई उद्घोषित गर्नका लागि गर्न थालियो जुन देशका सर्वसाधारण जनताको लागि बनाइने गरिन्थ्यो। मेसोपोटामियाको सबैभन्दा पुरानो ज्ञात भाषा सुमेरियनको स्थान 2000 ईसापूर्वपछि बिस्तारै अक्कडी भाषाले लियो। अक्कडी भाषामा किलाकार लेखनको परम्परा ईस्वी सनको पहिलो शताब्दी अर्थात् 2000 वर्षदेखि धेरै वर्षसम्म चलिरह्यो। 5000 ईसापूर्वदेखि दक्षिणी मेसोपोटामियामा बस्तीहरूको विकास हुन लागेको थियो। यही बस्तीहरूमध्ये केहीले प्राचीन सहरको रूप लिए। यी सहर धेरै प्रकारका थिए। पहिलो ती जो मन्दिरका चारैतिर विकसित भए, दोस्रो जो व्यापारिक केन्द्रका रूपमा विकसित भए, अनि बाँकी शाही सहर थिए। उरुक नामको नगर जुन ती दिनहरूमा सबैभन्दा पुराना मन्दिर नगरहरूमध्ये एक थियो, जसबाट हामीलाई सशस्त्र वीरहरू र तिनीहरूबाट हताहत भएका शत्रुहरूका चित्रहरू फेला पर्दछन्। अनि सावधानीपूर्वक गरिएको ती पुरातात्विक सर्वेक्षणबाट के थाहा हुन्छ भने 3000 ईसापूर्वको वरिपरि जब उरुक नगर 2.5 हेक्टर भूमिमा विस्तार भयो तब त्यसका कारण दर्जनौँ साना साना गाउँ उजाडिए अनि ठूलो सङ्ख्यामा आबादीको विस्थापन भयो। त्यसको विस्तार करिब 100 वर्षपछि मोहन जोडोदोको नगरभन्दा दुई गुणा बन्न पुग्यो। यो पनि उल्लेखनीय तथ्य हो कि उरुक नगरको रक्षाका लागि त्यसको चारैतिर धेरै नै पहिला एक सुदृढ पर्खाल बनाइएको थियो। शासकको हुकुमले सर्वसाधारण जनता ढुङ्गा खन्ने, धातु र खनिज ल्याउने, माटोबाट इँट बनाउने र मन्दिर लगाउने, यसका साथसाथै सुदूर देशमा गएर मन्दिरका लागि उपयुक्त सामान ल्याउने काममा जुटिरहन्थे। त्यसै कारणले 3000 ईसापूर्वको वरिपरि उरुकको प्रविधिमा पनि धेरै नै प्रगति भयो। अनेक प्रकारका शिल्पका लागि काँसका औजारहरूको प्रयोग हुने गर्दथे। वास्तुविदहरूले इँटाहरूको स्तम्भ बनाउन सिकेका थिए। पृथ्वीको चारैतिर चन्द्रमाको परिक्रमा अनुसार एक वर्षलाई 12 महिनामा विभाजन गरियो। एक महिनालाई 4 हप्तामा विभाजन गरियो। एक दिनको 24 घण्टामा र 1 घण्टाको 60 मिनटमा विभाजन। यी सबै जुन हाम्रो दैनिक जीवनको अंश बनेका छन् ती सबै मेसोपोटामियाका निवासीहरूबाटै हामीलाई प्राप्त भएका हुन्। समयको यो विभाजन सिकन्दरका उत्तराधिकारीहरूले पनि अपनाए। त्यहाँबाट यो रोम र इस्लामका दुनियाँलाई प्राप्त भयो अनि फेरि मध्ययुगीन युरोपमा पुग्यो। जब सूर्य र चन्द्रग्रहण हुने गर्दथ्यो तब वर्ष मास र दिनका अनुसार तिनको घटित हुनुका हिसाब राख्ने गरिन्थ्यो। यसै प्रकार राति आकाशमा तारा र तारामण्डलको स्थितिमाथि दृष्टि लगाउँदै तिनको हिसाब राख्ने गरिन्थ्यो। यसरी मानव सभ्यता आजको स्वरूपमा आइपुग्दासम्म कैयौँ युग पार गरिसकेको छ। अहिले जुनसुकै अवस्थामा पुगे पनि हामीले आफ्नो इतिहास भुल्नु हुँदैन। आज पनि मानव सभ्यताको इतिहास कोट्याउँदा मेसोपोटामियाको नाम अग्रपङ्क्तिमा आउँछ। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।